राजाले त छोडेर जानु पर्यो नि, फिस्टाको के कुरा भयो र? जस्तो म भनौँ न, कुलमानसँग मलाई के लिनु छ, कुलमानसँग मलाई के दिनु छ, तर कुलमानकै कारणले लोड सेडिङ मुक्तको बेनिफिट त मैले पनि लिएँ नि त, त्यो मलाई चाहिएको छ। नेपालीले राजीनामा दिन्छ? कुनै नेपालीले राजीनामा दिएको छ अहिलेसम्म? त्यस कारण म दिनेश त्रिपाठीहरूलाई यहाँबाट आह्वान गर्छु, दिनेश त्रिपाठीले कम्युनिस्ट सरकारले भन्छन् त्यो आफै गल्ती छ। के दिउँ त डाक्टर साहब, यिनीहरूलाई नाम चाहिँ के दिउँ? होइन, यिनीहरूको पार्टीको नाम मात्रै नेकपा हो, संसदीय पार्टीहरू न हुन्। पार्टीको नाम जस्तो कसैको नाम चाहिँ धनीराम छ, जरुरी छैन नि ऊ धनी नै हुनुपर्छ। एउटा मैले यो रोकेर त रोकिँदैन होला। बिमार जुन अलिकति बोल्छन् हाम्रो बालकृष्ण नेउपाने अलिकति बोल्छन्, अरू त सुरेन्द्र भण्डारी सण्डारी त कहाँ त्यो अर्को रविन्द्र मिश्र भन्ने त झन् वैकल्पिक शक्तिको कुरा गरेर आइराखेका थिए, मान्छेले नामै सुन्नु छ। खास प्रचण्ड र तपाईँको जुवारी चाहिँ किन चल्थ्यो जुनसुकै कार्यक्रममा पनि? यही कुरा मैले प्रचण्डसँगको एउटा कार्यक्रममा एकचोटि भने। उहाँले के भन्नुभयो भने, उहाँले त के भन्नुभयो, उहाँले कालमार्क्सको उदाहरण ल्याउनु भयो। तिनै कालमार्क्सले एक ठाउँमा के भनेको छ भनेदेखि, भन्नेहरू भन्दै गर्छन्, आफ्नो यात्रा कहिले पनि छोड्नु हुँदैन। तर सबै उनका कार्यकर्ता थिए, मरुन्जेल ताली बजाए कुरै सिद्धिको। बाबुरामले नातावाद कृपावादको कुरा गरे, प्रचण्डका छोरी बुहारीको लागि र केपी ओलीको सालासालीको लागि यो गणतन्त्र भयो, यसको दुरुपयोग यी ठेला गाडेहरूबाट यो सब केही पनि हुन सक्दैन भने नि। अनि उनी प्रधानमन्त्री हुँदा के गरेका थिए त? त्यसो भने हरेक नियुक्तिमा उनले आफ्ना जेठी सासूहरूको नाम पार्थे। केपी ओलीको सरकारबाट तिमीहरूले केही पनि आशा गर्यो भने त्यो निराशाभन्दा केही पनि हुँदैन, यहाँ केही हुँदैन यहाँबाट भनेको थिएँ। हाम्रो नेतालाई यस्तो भन्ने, यो तालुखुइले बुढो यस्तो त्यस्तो, आफू पद पाइन भनेर कुट्न बाहेक जम्मै मलाई गरिदिए। फर्केर हेर्नुहोस् 2.5 वर्ष के भयो? आफै शेरबहादुर जस्तो अकर्मण्य नेता जो चाहिँ केपी ओलीसँग शब्दमा बार्गेनिङ गरेर पदमा बार्गेनिङ गरेर जीवन चलाइराखेको छ, त्यो काङ्ग्रेसले यो सरकारको विघटनको तर्फ सोचेको भन्ने कुरा बेहुदा होइन? भन्दै बडेङमा गाला फुट्ने गरी हान्दै केपी ओलीले मन्त्री भएनन्। 7 डेज लाग्छ अरे त्यो काठमाडौँ आउन। अनि उनीहरू गोर्खा जानु पर्यो नि यहाँबाट आउने भनेको बाबु। अहिले घनश्यामको असफलता भनौँ न, त्यो योगेश भट्टराईहरूको अपरिपक्वता, गोविन्द केसीलाई नै कति नराम्रोसँग भने ग्रान्ड डिजाइन, यो यिनी एकदमै वायात मान्छे हो भनिरहेको छ योगेश भट्टराईले। यिनी जुम्लामा भएको बेला ग्रान्ड डिजाइन भने। मेरै कुरा गर्नुहोस् न, मैले डाक्टर गोविन्द केसीको आशयलाई कहिले पनि भित्रबाट बुझेको छैन, इमान्दार। तर म त्यसलाई कन्डेम गर्न सक्दिनँ नि, कन्डेम समस्याको समाधान होइन नि। घनश्यामले कत्रो आशा लिएर उहाँ त्यहाँ जानुभएको थियो त, उहाँले एउटा मलको पनि व्यवस्थापन गर्न सक्नु भएन। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। यो कम्युनिस्टको सरकार स्थापना भएको पनि अब 3 वर्ष टेक्ने हाराहारीमा छ। कम्युनिस्ट सरकार स्थापना भइसकेपछि धेरै गल्ती भए, धेरै कमजोरी भए भनेर चौतर्फी आक्रमण भए, सुध्रेला भन्नुको साटो झन्झन बिग्रिँदै गइरहेछ। यो किन भइरहेछ डाक्टर साहब? सरकारले गल्ती गरेपछि जनता आक्रोशित हुनु स्वाभाविकै छ, सरकारको विरुद्ध आन्दोलन हुनु स्वाभाविकै छ। तर त्यो आन्दोलन भइसकेपछि कम्तीमा सरकारले गल्ती सच्याउनुको साटो झन्झन गल्ती गर्ने तर्फ सरकार किन उन्मुख हुँदैछ? यहाँबाट सुरु गरेँ मैले। यस्तो अरे नि त, यिनीहरूले चाहिँ 5 वर्षको अभिमत लिएर निर्वाचित भएर आएका अरे। बिहान मैले रामनारायण बिडारीको सुनेको थिएँ। हजुर। 5 वर्षको म्यान्डेट लिएर जनादेश लिएर आएका अरे। अब 5 वर्ष उनीहरू जे मन लाग्यो त्यो गर्छन् अरे। अब त्यो भन्यो, जे मन लाग्यो त्यही गर्नलाई जनताले मत दिएको भन्ने उनीहरूलाई अनुभव भएको किन हुने नै भयो, किनभने उपनिर्वाचन भएको थियो भर्खरै। हजुर। अब यिनीहरूको यो शासकीय शैली त पहिलो वर्षदेखि नै सुरु भएको थियो। त्यो स्वेच्छाचारी थियो, जनविरोधी थियो र चाहिँ स्वार्थ केन्द्रित थियो। अब त्यसको 2 वर्ष चान्चुनपछि गएर उपनिर्वाचनको दौर आयो त जनताले त्यो भर्डिक्ट बदलिदिनु पर्थ्यो नि त। जनताले त्यही भर्डिक्टलाई चाहिँ ओके गर्दै आधी काङ्ग्रेसलाई दिए, आधी नेकपालाई दिए। अब डेमोक्रेसीलाई हामी मान्ने हो भने त मलाई लाग्छ त्यो एउटा पारामिटर हो। अब होइन भने प्रमुख प्रतिपक्षले चाहिँ एजेन्डा सहित यसरी यस रूपमा
यसको चाहिँ दुरुपयोग गरिएको हुनाले अब यो हुन सक्दैन। जस्तो अहिले कृषि विधेयकलाई लिएर भारतमा हङ्गामा भइरहेछ। पारिपट्टि पाकिस्तानमा चाहिँ प्रधानमन्त्रीको राजीनामाकै एजेन्डा राखेर चाहिँ सबै दलहरू एक ठाउँमा आइराखेका छन्। त्यो दुईटै कुरा के हो कसो होमा फेरि जाउँला। तर यो जुन वेस्टमिनिस्टरियल मोडल सिस्टम हामीले अपनाएका छौँ त्यो सिस्टममा सरकारलाई घेर्ने तरिका भनेको त तिनै हुन्। अब बौद्धिक हो, नागरिक समाज हो, मिडिया हो, प्रमुख प्रतिपक्ष नि भनौँ न। होइन, प्रमुख चाहिँ एक नम्बरमा भइहाल्यो, त्यसपछि यिनीहरू भयो नि त। अब कि यिनीहरूले चाहिँ एउटा लाइन दिनु पर्यो। अब यी सुतेर बस्ने, मुर्जाएर बस्ने, प्रमुख प्रतिपक्ष छ कि छैन भन्ने थाहा नहुने, त्यस्तो बेलामा त सत्ता पक्ष त स्वेच्छाचारी हुन्छ नै हुन्छ नि। अब एउटा मैले यो रोकेर त रोकिँदैन होला। बिमार जुन अलिकति बोल्छन्, हाम्रो बालकृष्ण नेउपाने अलिकति बोल्छन्, अरू त सुरेन्द्र भण्डारी सण्डारी त कहाँ त्यो अर्को रविन्द्र मिश्र भन्ने त झन् वैकल्पिक शक्तिको कुरा गरेर आइराखेका थिए, मान्छेले नामै सुन्नु छोडे। कहिले डाक्टर भट्टराईले पनि अलिकति सरकारको आलोचना चाहिँ उग्र रूपमा गरेर देखिन्छ नि डाक्टर, के हो त्यो चाहिँ? उनको त त्यो कुण्ठा हो, किनभने जुन अहिले नातावाद कृपावादको कुरा मुख्य रूपमा उठाइराखेका छन् बाबुरामले। अब त्यो उठाउने नैतिक हैसियत उनीसँग किन छैन भने जेठी सासूहरूलाई, बुहारीहरूलाई सबैभन्दा बढी बोकेर हिँड्ने त उही हुन् नि त। यति पनि नेपालका नेताहरू चाहिँ विवेक राख्दा रहेनछन् क्या। आफूले के गरिएको थियो, अहिलेकाले के गरिराखेका छन्, त्यति पनि तुलना गर्न सक्ने विवेक भएन भने त तिनीहरू त नेता हुन सक्दैनन् नि त। जबकि सबैभन्दा पढे लेखेको नेता नै यिनीहरूले बाबुरामलाई भनेको छ। अब बाबुरामकै यही अवस्था छ भने अब तपाईँ चाहिँ केपी ओलीबाट चाहिँ बालका खाल उखेल्न खोज्दै हुनुहुन्छ, वामदेव किन त्यहाँ पुगे भन्दै हुनुहुन्छ। अब यस्तै पद्धतिलाई हामीले अवलम्बन गऱ्यौँ, यो त वेस्टमिनिस्टरियल सिस्टमको त खुल्लमखुल्ला उपेक्षा हो नि त। वेस्टमिनिस्टरियल सिस्टममा त जस्तो जनताको भर्डिक्टको कुरा अघि रामनारायणले भने होइन त, जनताले त उनकै नेता नारायण काजी र वामदेवहरूलाई, अरू पनि 6 जना हरुवाहरू छन्, कोही प्रदेश प्रमुख भएका छन्, कोही के भएका छन् भन्छन् चित्रबहादुर दाईले, त्यो जम्मै मैले हिसाब गरेको छैन। ए छैनन् अरू? हजुर, चित्रबहादुर केसले भने जस्तो अरू छैनन् र छन् त। त्यही त बुढाले त्यो भनेको छन्, मैले हिसाब गरेँ। मैले हिसाब गर्नु पऱ्यो नि त, ठ्याक्कै यो हो भन्ने मलाई थाहा हुनु पऱ्यो नि त। मैले त्यो हिसाब गरेको छैन को छन् कि अब यिनका खुजुरा मान्छे कहाँ के भए जे पनि हुन्छ नि यहाँ त, होइन? जो पनि मन्त्री हुने, जो पनि राजदूत हुने, त्यस्तो न छ यहाँ। एउटा जौडे कहाँबाट युरोपबाट चाहिँ पकेट मारेर आएको हुन्छ, यहाँ चाहिँ मन्त्री भइदिन्छ। त्यो हामीले कल्पनै गरे हुँदैन। अब एउटा चाहिँ वुमेन पावरको दलाल हुन्छ कि के हुन्छ, राजदूत भएर गइरहेको हुन्छ। यो सब हिसाब गरेर साध्य भयो त अघि जुन रामनारायण बिडाडीको मैले कुरा गरेँ, यदि रामनारायण बिडाडीले चाहिँ 5 वर्षको जनमतको कुरा गरेको, अभिमतको कुरा गरेको हो भने तिनै जनताले ती नारायण काजीहरूलाई पनि त 5 वर्षको लागि नो भनेका हुन् नि त। खोइ त परिपालन गरेको प्रश्न त उठ्यो नि। तिनै मैले बिहान मात्रै यसो के गर्दा त्यो पल्टाएको थिएँ सोसियल मिडियामा, मिलिक्क के भन्दा रहेछन्, मित्र हुन् मेरा, सुनिहाल्नु पर्यो भनेर झस्लक्क सुन्दाखेरि त त्यस्तो भनिराखेका छन्। यदि त्यो कुरा उनको पोजिसन हो भने नारायण काजी र वामदेवको प्रकरण चाहिँ के हो त फेरि? के आफूलाई अनुकूल हुँदा त्यही अनुसार व्याख्या गर्ने, आफूलाई प्रतिकूल हुँदा त्यही अनुसार व्याख्या गर्ने व्यवस्था हो अहिले हाम्रो, हामीसँग जुन विद्यमान व्यवस्था? त्यो पटक्कै होइन। किन त्यस्तो भयो? अब रामनारायण बिडाडीले भनेअनुसार यता वामदेव र नारायण काजी निर्वाचित हुँदा चाहिँ नि 5 वर्षको म्यान्डेट मान्न नपर्ने, यता चाहिँ नि सरकारले जे गरेको छ 5 वर्षको म्यान्डेट हो, जे गर्न पाउँछ भन्दाखेरि त त्यस्तो देखियो नि त। त्यही त भन्छु मैले भने नि, यो सिस्टम चाहिँ 4-5 वटा कुरामा चल्छ मैले भनेर सिस्टममा बारम्बार जोड दिएको कारण नै त्यही हो। तीमध्ये एउटा चाहिँ अब यो चाहिँ यसलाई चाहिँ अब हामी एकाउन्टेबिलिटीको कुरा भनौँ न, यो पोइन्टलाई एकाउन्टेबिलिटी अन्तर्गत हेरौँ। यसको चाहिँ जनताप्रतिको एकाउन्टेबिलिटी के हो त? जनताले 5 वर्षको लागि नो भनेको पात्रलाई अनि अप्पर हाउसको नाममा जनताको त्यो अभिमत, किनभने जनतालाई सार्वभौमसत्ता सम्पन्न भनेको छ यो संविधानले। अहिलेको यो माओवादी इत्यादि इन्भल्भ भएपछि यो पुँजीवादी पार्टीहरू, पुँजीवादी प्रणालीभित्र नै सोकल कम्युनिस्ट पार्टीहरू इन्भल्भ भइसकेपछिको मेजर व्याख्या गरिएको उपलब्धिहरूमध्ये चाहिँ के हो भने जनता सोभरिन भए। जस्तो कामको स्वतन्त्रता पनि भयो, शिक्षा स्वास्थ्यको ग्यारेन्टीको कुरा पनि भयो। यी वामपन्थी पार्टीहरूले उठाएका मजबुत नाराहरू हुन्। तर ती नाराहरू कार्यान्वयनमा आउनुपर्ने कि नपर्ने, त्यसमा किन खबरदारी गरेनन्,
भन्ने तर्कको आधारमा सजिलै के निष्कर्ष निकाल्न सकिन्छ भने वस्तुतः यिनीहरू कम्युनिस्ट होइनन्, गैर कम्युनिस्ट भएको हुनाले र खालि आफू क्रान्तिकारी देखिनको लागि ट्रेडमार्कको रूपमा मात्रै यो एजेन्डा उठाएको हुनाले यिनीहरूबाट आशै नगरौँ भन्ने म कुरा गर्थेँ नि। तर तपाईँहरू पटक पटक कम्युनिस्ट सरकार भन्नुहुन्छ, कम्युनिस्ट पार्टी भन्नुहुन्छ, त्यसै पनि 5 वर्षको लागि निर्वाचित भएर आएको तबका कम्युनिस्ट पार्टी हुने भन्ने कुरै भएन। तर यसलाई यो बारम्बार म सुन्छु कि यो कम्युनिस्ट सरकारले भन्छन्, त्यो आफै गल्ती छ। के दिउँ त डाक्टर साहब, यिनीहरूलाई नाम चाहिँ के दिउँ? होइन, यिनीहरूको पार्टीको नाम मात्रै नेकपा हो, संसदीय पार्टीहरू न हुन्। पार्टीको नाम जस्तो कसैको नाम चाहिँ धनीराम छ, जरुरी छैन नि ऊ धनी नै हुनुपर्छ। गरिबको नाम पनि धनीराम, कसैको नाम ऊ त्यो विश्वज्योति सिनेमा हलको मालिकको नाम गरिबदास हो, मेरो लुगा सिउने सुमी टेलरको नाम चाहिँ धनीराम हो। अब ऊ धनी भएदेखि टेलरिङ चलाएर बस्थ्यो त बागबजारमा? निर्वाहको लागि उसले टेलरिङ खोलिराखेको छ, तर ऊ गरिब भए पनि उसको नाम धनीराम छ। अब विश्वज्योतिको मालिक गरिब होला त? त्यसै पनि विश्वज्योतिको त्यो हल्कै दाम पर्दो हो 5 करोड त, अनि त्यो त गरिब त होइन नि, तर उसको नाम चाहिँ फेरि गरिबदास छ भने चाहिँ यिनीहरूको नाम कम्युनिस्ट पार्टी राख्ने बित्तिकै अनि यिनीहरू कम्युनिस्ट हुन् भन्यो भने त ठुलो भ्रममा परियो नि त। फेरि यो सिस्टम ल्याउने मध्येका पार्टनर त यिनीहरू पनि हुन्, यसमा माओवादी पनि थपिएको छ। 5 वर्षको लागि उनीहरू निर्वाचित भएर चाहिँ अभिमत लिएर 5 वर्षको लागि नै सत्तामा छन्, 6औं वर्षमा यिनीहरू त्यहाँ बस्न सक्छन् त? त्यहाँबाट त उनीहरू बाहिरिन्छन्, फेरि निर्वाचनमा जान्छन्। जनतालाई मन परेको छैन भने आउट गर्दै भइहाल्यो। जसरी अहिले काङ्ग्रेसलाई आउट गरिदिएका छन्, जस्तो यो राप्रपा थियो, मधेसवादी थिए, फलाना थिए, कहाँ छन् त तिनीहरू? अहिले हराए। मन लाग्छ उनीहरू फेरि टाउको उठाउन सक्दैनन् अब, किनभने उनले जो मौका पाएका थिए त्यो मौकालाई उपयोग गर्न सकेनन्। तर नि डाक्टर साहबले 5औं वर्षसम्म गर्ला, 6औँमा अर्को आउँछ भनेर वन मन्त्रालयले प्रगति त गरेको सुनिँदैन। तैपनि ग्राउन्ड ह्यान्डलिङ जुन कुराले 1.5 अर्ब त नेबानीलाई घाटा लाग्दो रहेछ। डाक्टर साहबले पटक पटक नेबानीको कुरा उठाउँदै आउनु भएको हुनाले पनि म यो प्रश्न अलि जोड दिएर गर्दैछु। यस्तो निर्णय कानुन संशोधन गरेर किन गरे होला? यो त किन भन्ने त प्रश्नै छैन, किनभने यिनीहरू चाहिँ यति समूहका पौष्य पुत्रहरू हुन् भन्ने देखिएको छ। जब यिनीहरूको फादरै यति समूह भने अब आफ्ना छोरा नातिहरूलाई हुँदो आफ्ना छोरा नातिहरूले ती हजुरबालाई, ती बालाई अब बुढेसकालको एउटा हेरचाह हुने पूर्वाधार खडा गरिदियो भने त्यो कति हदसम्म भएर। अब त्यसै कारण मैले भने यिनीहरूको नाम कम्युनिस्ट राख्दैमा यिनीहरू कम्युनिस्ट नेतृत्व हुन्, न यो कम्युनिस्ट सरकार हो भन्थेँ नि म। यही व्यवहारबाट पनि के बुझियो भने उनीहरू त कम्युनिस्ट होइन, किनभने ग्राउन्ड ह्यान्डलिङ जो नेबानीको चाहिँ ब्याकबोन हो, ठुलो रकम चाहिँ ग्राउन्ड ह्यान्डलिङबाट नेबानीलाई जान्छ। ठुलो इन्कम 1.5 अर्ब जाँदो रहेछ महिनामा भनेपछि सानो रकम त भएन नि त्यो त। अब नेबानी अहिले नै के भनिन्छ भनेदेखि यसको पुँजी जम्मा 56 अरबको छ, यसको जम्मा पुँजी। यसमाथि 43 अरबको चाहिँ घाटा छ भन्ने छ। मैले त रिकमेन्ड के गरेको भने यो नेबानी भनेलाई तुरुन्त निजीकरण, जसरी अरू संस्था गरियो तुरुन्त निजीकरण गरेर यिनीहरू आफ्नो फाइदा नहुने हो अथवा सम्बन्धित पुँजीपतिहरूलाई फाइदा गराउनु पर्ने हो भने तुरुन्तै निजीकरण गरिदिइहाल्छन्। जस्तो बाँसबारी छालाजुत्ता कारखाना तुरुन्तै कहाँ पुर्याइदिए त? ट्रली बस बन्दै गरिदिए नि, साझा हुर्मत लिदिए। अब गोरखकाली रबर उद्योग, भ्रिकुटी कागज समाप्तै बनाइदिए होइन। अनि यिनीहरूले नेबानी चाहिँ किन पालिराखेको भन्दा यही दिनको लागि पालिराखेको यिनीहरूले। अब 1.5 अरब त्यहाँबाट यिनीहरूलाई छ भनेदेखि केही नभए भने पनि त्यसबाट चाहिँ 50 जति आफू त्यसले त्यो कम्पनी चलाउँदासम्म, त्यो हवाई मैदान चलाउँदासम्म केही नभए 50 करोडको मुनाफा त यिनीहरूले प्राप्त गर्ने होला। प्रष्टै छ, त्यसमा नजाउँ किनभने हाइपोथेटिकल कुरा भयो। केमा चाहिँ हामी जोड दिउँ भने के कुनै कम्युनिस्ट पार्टीले गर्ने काम हो त यो? म त्यही सोध्दैछु डाक्टर साहब। यो कुनै कम्युनिस्ट पार्टीले यस्तो गर्छ? जस्तो म भन्थेँ नि, इन्डियामा चाहिँ बिजेपी र मार्क्सवादीको बिचमा कहिले पनि एलायन्स हुँदैन। एलायन्स कसको बिचमा हुन्छ भन्दाखेरि बरु मार्क्सवादी र काङ्ग्रेस आएको बिचमा एलायन्स हुन्छ बरु। अनि आफू सत्तामा जाँदैन। जस्तो एकचोटि ज्योति बसुलाई प्रधानमन्त्री हुने अफर थियो, म जान्न भन्ने बिचारा बुढाले।
जो 50 वर्षको कुरा गर्नु पनि योगेशजीले यहाँ 28 वर्ष शासन गर्यो नि त पश्चिम बङ्गालमा मार्क्सवादीले। एक थुप्पो पिउने पानीको व्यवस्था गर्न सकेन त्यो सरकारले त्यहाँ। त्यो जति त्यो सिटी कलकत्तालाई नै डाइङ सिटी भनेको थियो राजीव गान्धीले। त्यहाँ म पुगेको छु। त्यतिको दिनहीन अवस्था नागरिकको विषयमा मैले कहीँ पनि देखाएको छैन। त्यतिको फोहोरी र दुर्गन्धित सहर पनि मैले कहीँ पनि देखाएको छैन। कम्युनिस्ट शासन भएको 28 वर्ष, 1 वर्ष हो। त्यसपछि मैले प्रश्न उठाएको थिएँ के हो यस्तो भन्नु। म ज्योति बसुलाई नै भेट्न गएको थिएँ मेरो थेसिसको क्रममा अन्तर्वार्ता लिन भनेर। किनभने अयोध्या सिंह भन्ने कलकत्ताकै हुन्। ती चाहिँ 8 सालसम्म नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोकै सदस्य थिए। नेपाल कम्युनिस्ट पार्टी? नेपाल कम्युनिस्ट पार्टीको 5 सदस्यीय पोलिट ब्युरो थियो। त्यसमा अयोध्या सिंह पनि एकजना थिए। तीसँग पनि अन्तर्वार्ता लिउँ, ज्योति बसुलाई पनि भेटौँ भनेर म यहाँबाट कलकत्ता गएको थिएँ। कम्युनिस्ट पार्टीकै गेस्ट हाउसमा बसेँ म। प्रमोद दास गुप्त स्टडी सेन्टर भन्ने रहेछ, त्यही गेस्ट हाउसमा म 1 महिना बसेँ। दिल्ली कलकत्ताको नेसनल लाइब्रेरी मैले त्यही बेला पढेको। त त्यो बेला मैले ज्योति बसुलाई भेटेँ, अयोध्या सिंहलाई भेटेँ, अरू मार्क्सवादी लिडरहरूलाई भेटेँ। किन तिमीहरू यति गति छाडा भएका हो भनेर सोधेँ मैले। किन मैले देखेँ नि त्यहाँ राजीव गान्धीले डाइङ सिटी भनिसकेको थियो। किन डाइङ सिटी यसलाई भन्यो होला भन्ने दिमागमा थियो। त्यसपछि मैले त्यो मान्छेले रिक्सा तान्ने त्यो के हो त्यो त्यसको नाम मलाई अहिले आउँदैन, तपाईँले देखेको छ कि छैन कुन्नी। मान्छेले चक्का पछाडि 2टा हुन्छन्, रिक्सा नै हो तर त्यो यसरी पाइडलबाट चलाउने रिक्सा होइन कि मान्छेले तान्ने क्या यसरी, त्यस्तो रिक्सा हुन्छ त्यहाँ। मान्छेको त्यति बिग्रिने अवस्था संसारको अरू सहरमा अरू रूपमा मान्छेहरू शोषित होलान् मैले माने। तर 28 वर्ष चाहिँ कम्युनिस्ट पार्टीले शासन गरेको कलकत्तामा त्यो हुनु अचम्मकै कुरा थियो। त्यो मलाई अचम्मै लाग्यो। त्यो एउटा मैले देखेँ। त्यसपछि मैले के देखेँ भनेदेखि पानीको ठुलो पाइपमा चाहिँ पानी फ्लो गर्दो रहेछ, ठुलो पाइपमा। अनि त्यो पानी फ्लो गरेर ठाउँ ठाउँमा चाहिँ त्यो पानीको यत्रो यत्रो फोको हुरुरु यसरी उठ्ने गरी त्यो पानीको त्यो आउँदो रहेछ। मान्छेले त्यहीँ नुहाउँदो रहेछ। त्यस्तो पनि मैले अन्त काहीँ एउटा धारा पनि बनाउन नसकेको भन्ने रूपमा मैले त्यसलाई बुझेँ। र अरू पनि जो यो ट्राफिक जामको पहिलोचोटि मैले ट्राफिक जाम देखेको पनि त्यही नै हो। अब दुर्भाग्यले त्यो यहाँ आइपुग्यो। अहिले म छक्क पर्छु। त्यो कमसेकम 20 वर्षपछि त्यो यहाँ लाग्यो। त्यो मैले त्यहाँ देखेको थिएँ। त कम्युनिस्ट सरकार त हो तर शासकको शैली त यस्तो देखियो। अब त्यति हुँदै पनि ज्योति बसुको कुरा आइरहेको थियो। प्रधानमन्त्री अफर गरियो, मानेनन्। यहाँ केपी ओलीले त्यो बेला के भनेको थियो भने यो नामर्द बुढो प्रधानमन्त्रीको मौका आउँदा पनि अस्वीकार गर्ने हाम्रो जस्तो पो हुनुपर्छ त कम्युनिस्ट पार्टी त भन्थे। बाफ्रे छक्क पर्थ्यो हामी होइन। अब यो चक्कर चाहिँ चल्दै गयो। अब अहिले चाहिँ अब त्यहाँ म सकाउँ त्यहाँ त्यति हुँदै पनि के हुन्छ भन्दाखेरि मार्क्सवादी र काङ्ग्रेस आईको बिचमा गठबन्धन हुन्छ तर मार्क्सवादी र बिजेपीको बिचमा कहिले पनि एलायन्स हुँदैन। र मैले भने प्रधानमन्त्री हुन पनि मानेनन् ज्योति बसु, मार्क्सवादी पार्टीको कुरा भयो यो। अब त्यो पार्टीले चाहिँ त्यो एलायन्सको जस्टिफिकेसन कसरी गर्थ्यो भने एजेन्डाको आधारमा हामी सत्तामा चाहिँ जाँदैनौँ तर हाम्रा एजेन्डाहरू यी हुन् भनेर उसले के एजेन्डा चाहिँ सरकारलाई दिन्थ्यो भनेदेखि एयरपोर्ट निजीकरण गरिनु हुँदैन, एयरपोर्टको ठेक्कापट्टा विदेशी कम्पनीलाई दिनु हुँदैन, पेट्रोलियमको मूल्य बढाउँदाखेरि किरासिनबाट होइन पेट्रोलबाट थाल्नुपर्छ, पुँजी निवेशमा चाहिँ जे चाहिँ उन्मुक्त पुँजी निवेशको नीति छ काङ्ग्रेस आईको त्यो गर्न पाइँदैन, पुँजी निवेश चाहिँ नियन्त्रित हुनुपर्छ र औद्योगिकरणको जुन प्रक्रिया हो भारतको त्यो प्रक्रियालाई तीव्रता दिनुपर्छ र भारतीय जो कच्चा पदार्थ र भारतीय मजदुरमुखी उत्पादन प्रणाली औद्योगिकरणको नीति हुनुपर्छ भन्ने एजेन्डाको आधारमा ऊ चाहिँ काङ्ग्रेस आईसँग सहकार्य गर्थ्यो। अब नेपालमा आउनुहोस्। अब नेपालमा उसले कहिल्यै पनि यी कुराहरू यो नेपाली काङ्ग्रेससँग अथवा जोसँग गठबन्धन गर्थ्यो गठबन्धन गर्न बाँकी त कसले राख्यो र हो। अब कहिल्यै पनि यस्ता एजेन्डा त ल्याएन उसले। अब त्यो हुँदै
उसले ठुल्ठुला चर्का क्रान्तिकारी कुरा गरेर नाकाबन्दीको कुरा गरेर राष्ट्रियताको कुरा गरेर अहिलेको 2/3 चाहिँ हासिल गर्यो। अब अहिले त ऊ देश र जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, पुँजी निर्माणको पक्षमा त जे गर्न पनि उसलाई त खुला छ। अब नियम बदलेर नै तपाईँ अहिले भन्नुभयो संविधानै संशोधन गर्न सक्छन्। जस्तो उनीहरूले लिम्बियाधुराको सन्दर्भमा चाहिँ संविधानको अनुसूची 3 लाई अनुसूची 3 को त्यसलाई उडाइ नै दिए। त त्यसरी नै उनीहरू कल कारखाना खोल्ने, मजदुरको हक अधिकार ग्यारेन्टी गर्ने। जसरी अहिले यति समूहलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दियो कानुन संशोधन गरेर, अरू कुराहरू कानुन भनेपछि जनताको पक्षमा गर्न यतिको लागि कानुनै संशोधन गर्न सक्नेले वाइ नट फर द मजदुर, वाइ नट फर कृषि मल। तर हिजो क्रान्तिकारी कुरा गर्ने तपाईँले भने जस्तो लिपुलेक लिम्पियाधुरा कालापानीमा झन्डा बोकेर मार्च पास गर्ने त अहिले पर्यटन मन्त्री हुनुहुन्छ नि त, आशा त गरे हो नि। तपाईँको जिल्लावासी मैले भनिहालेँ आशा लाग्दा नेता भने, उहाँले किन गर्न सक्नु भएन? क्षमता त छ भन्थे त। होइन, त्यो त भन्नु र हुनुमा त ठुलो अन्तर हुन्छ नि त। क्षमता छ भन्नु र क्षमता हुनुमा फरक हुँदैन। अब मान्छेमा क्षमता छ त मान्छेले भनेका हुन्, तर उनीमा क्षमता रहेछ कि रहेनछ भन्ने कुरा त अब कसैले भनेर भनिँदैन नि त। उनले गरेर देखाए छ भन्ने पुष्टि हुन्छ, गरेर देखाएन छैन भन्ने कुरा पुष्टि हुन्छ। यो त डिबेटको विषय नै छैन। गर्न नसके पनि, राम्रो गर्न नसके पनि, देशको लागि नराम्रो भए पनि, जनताको लागि नराम्रो काम नगर्दा भए पनि त हुन्थ्यो भन्ने आज जनताको सदा सहायता छ उहाँप्रति। अब तर त्यो कुरा उहाँहरू मान्नुहुन्न। जस्तो अहिले म भन्छु नि, बाबुरामले नातावाद कृपावादको कुरा गरे, प्रचण्डका छोरी बुहारीको लागि र केपी ओलीका सालासालीको लागि यो गणतन्त्र भयो, यसको दुरुपयोग, यी ठेलागाडेहरूबाट यो सब केही पनि हुन सक्दैन भने नि। अनि उनी प्रधानमन्त्री हुँदा के गरेका थिए त? त्यसो भने हरेक नियुक्तिमा उनले आफ्ना जेठी सासूहरूको नाम पार्थे। हुँदा मैले लेटेस्ट एउटा अखबारमा के देखेँ भनेदेखि सहकारी मन्त्रालय अन्तर्गतको गरिबी निवारण कोषको उपाध्यक्ष पनि उनले आफ्नो भाइ बुहारीलाई बनाएको रहेछ। जेठी सासूहरू, दुईटी जेठी सासूहरू लोकसेवा र खानेपानी केयुकेएलमा त त्यो प्रश्न त्यति बेला थियो, त्यो भइगयो होइन। त्यसपछि चाहिँ यी जो बुहारी हुन् यिनको त नाम मैले सुनेको पनि थिएन। भाइ बुहारी भने त उनको भाइ बाबुराम जस्तै भएर कति पटक जनयुद्धकालमा पक्राउ परेका छन्, शिवप्रसाद भट्टराई। तिनकी भाइ मैले सुनेको पनि थिएन, त्यो थाहा पनि थिएन मलाई। अस्ति भर्खरै चाहिँ गरिबी निवारण कोष गरिबी निवारणको लागि खोलियो, तर यसले गरिबी निवारण त के हो, उल्टो यसबाट चाहिँ नेताहरूकै सहोदरहरूलाई चाहिँ मालामाल गराउने काम बाहेक यसले केही पनि गरेन भन्दै यसको संस्थापक अध्यक्ष नै उपाध्यक्ष नै बाबुरामको भाइ बुहारी रहेछ। त्यसपछि तिनीहरूको सरकार गयो, तिनीहरूको सरकार गएपछि काङ्ग्रेसको सरकार आयो, रामचन्द्र पौडेलको छोरालाई त्यसको प्रमुख बनाइयो। अनि त्यसअघि जस्तो छ, त्यसअघि चाहिँ एकपल्ट सहरी विकास मन्त्री चित्रबहादुर केसी भए, अनि उनले पनि आफू निकटकालाई बा पार्टी चित्रबहादुर पनि यस त्यही अखबारमा मैले पढेँ, मलाई थाहा थिएन यो। अब त गरिबी निवारणको लागि यो गरिबी निवारण कोष स्थापना गरिएको भन्ने कुरा काहीँ मिल्यो त? गरिबीलाई अझै गरिब बनाउन रहेछ। यस, त्यस कारणले भन्नु एउटा कुरा हुन्छ, गर्नु अर्कै कुरा हुन्छ। पहिल्यै कार्ल मार्क्सले भनिसकेको छ, मभन्दा अगाडिका सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। यही कुरा मैले प्रचण्डसँगको एउटा कार्यक्रममा एकचोटि भने। उहाँले के भन्नुभयो भने, उहाँले कार्ल मार्क्सको त्यो कोटेसन त भन्नुभयो, तर म कार्ल मार्क्सकै अर्को कोटेसनद्वारा उहाँलाई जवाफ कसरी दिन्छु भने, तपाईँले मलाई कसरी दिन्छु, मासमा भनेको पब्लिक मासमा मिटिङमा। खास प्रचण्ड र तपाईँको जुहारी चाहिँ किन चल्थ्यो? जुनसुकै कार्यक्रममा पनि जुहारी निकै चल्थ्यो क्या तपाईँहरूको बिचमा। होइन, यस्तो नि, उहाँहरू त्यही कुरा म भन्दै थिएँ, भन्नु र गर्नुमा फरक हुन्छ। उहाँहरूले जनयुद्ध गर्नुभयो, के भन्नुभएको थियो त? अनि भयो त? मैले त्यो प्रश्न उठाएँ। तपाईँले के गर्छु भन्नुभएको थियो, सर्वहाराको अधिनायकत्व भन्नुभएको थियो, सर्वहाराका मागहरू पुरा नहुँदैसम्म हामी सम्झौताहीन जीवन मरणको सङ्घर्ष गर्छौँ र कुनै हालतमा धोका दिँदैनौँ भनेर जनयुद्धको घोषणा गरिएको थियो। त्यो अनुसार गर्नुभयो त तपाईँले भने मैले। त्यसकारण उहाँले के जवाब दिनुभयो तपाईँले? त्यसकारण अनि मैले त्यसकारण त्यो मार्क्सको भनेपछि मैले त्यो भनेपछि उहाँले त के भन्नु, यसमा रियलाइजेसन गर्नु होला, ठिकै छ, यसरी डाक्टर साहबले भन्नुभयो, हामीले भने जस्तो गर्न सकेका छैनौँ, तैपनि कोसिस गर्दैछौँ,
तपाईँहरूको साथ भयो भने किन हामी नसकौँला र भन्नुपर्नेमा उहाँले त के भन्नुभयो, उहाँले कालमासको उदाहरण ल्याउनु भयो। तिनै कालमासले एक ठाउँमा के भनेको छ भनेदेखि भन्नेहरू भन्दै गर्छन् आफ्नो यात्रा कहिले पनि छोड्नु हुँदैन। तर सबै उनका कार्यकर्ता थिए, मरुन्जेल ताली बजाए कुरै सिद्धिको। म त यिनीहरू सबै यी बेहुदा हुन्, यस्तै हुन्, मलाई त्यसले छुने कुरा त के किन यिनीहरूलाई मैले चिनिसकेको थिएँ। जस्तो अहिले योगेशको कुरा भन्नुभयो, तपाईँले के भन्नु, मैले त चिनिसकेको थिएँ योगेशलाई। यो सरकार आउँदाखेरि नै मैले के भनेको थिएँ भनेदेखि केपी ओलीको सरकारबाट तिमीहरूले केही पनि आशा गर्यो भने त्यो निराशाभन्दा केही पनि हुँदैन, यहाँ केही हुँदैन यहाँबाट भनेको थिएँ। ए सोसियल मिडियामा मलाई बिचारा टाउको फुट्ला जस्तो भयो। हाम्रो नेतालाई यस्तो भन्ने, यो तालु खुइले बुढो, यस्तो त्यस्तो, आफू पद पाइन भनेर कुट्न बाहेक जम्मै मलाई गरिदिए। फर्केर हेर्नुहोस् 2.5 वर्ष के भयो। अब योगेशकोमा आउँ। योगेशलाई त्यति भनिकन जनतालाई झुटो आश्वासन दिएर मन्त्री बनाउने नारा बेचेर म माथिबाट पैसा पठाउँछु, यहाँ योगेशले विकास गर्छ भने केपी ओलीको भाषण त अहिले पनि सुन्न सकिन्छ। जिताउने काम तपाईँहरूको, मन्त्री बनाउने काम मेरो। पैसा कति चाहिन्छ भन्नु भनेको यही हो। त विचार ताप्लेजुङका सोझा साझा जनता हो कि हाम्रो जिल्लाको एउटा मन्त्री हुने भयो, अब विकास निर्माण हुने भयो होला, कलेजलाई पैसा हुने भयो होला, बाटो बन्ने भयो होला, एयरपोर्ट बन्ने भयो होला, यो पर्यो भ्वाक भोट हालिदिए। यहाँ आएर योगेश भट्टराईले ठ्याक्कै मन्त्री नहुने लाइनमा बोलेर के भने मन्त्री हुनको लागि म केपी ओलीको घरमा जानुभन्दा बरु म मन्त्री हुन्न भन्दै बडेङ गाला फुट्ने गरी हान्दे केपी ओलीले। मन्त्री भएनन्। अब त कि मन्त्री नहुनु पर्यो कि मन्त्री हुने लाइनमा आफूलाई ल्याउनु पर्यो। अब उनी चाहिँ मस्का लाउन थाले। गोविन्द केसी फटा होदेखि लिएर नक्कली अनसन बसाउनेदेखि लिएर यावत कुरा भन्न थालेर परिपक्व भएपछि तथास्तु भन्दै केपी ओलीले अब एकजना के अधिकारी भन्ने रविन्द्र अधिकारीको निधन भएपछि पद पनि खाली भयो। ठ्याक त्यही पदमा ल्याएर उनलाई हालिदिए। अब त्यसपछि उनले चाहिँ जुन किसिमको गरिराखेको छ आफ्नो नेतृत्वको यो पर्यटन मन्त्रालयमा, त्यहाँ उनले विवाद नआउने भनेको एउटा निर्णय पनि गरेका छैन। अब यो क्याम्पेन गर्न अस्ट्रेलिया गए त्यही लखेटेर पठाउने कुरा आयो, किनभने उहाँ त्यो त्यति बेर चाहिँ आग लागि इत्यादि केवल राष्ट्रिय विपद परिराखेको थियो। 9 अरब त जीवजन्तु मरेका छन् चाहिँ अस्ट्रेलियामा। राष्ट्रिय शोक छ उनीहरूलाई। राष्ट्रिय शोक भइरहेला तिम्रो यो के हो भन्ने कुरा भयो। फर्केर यहाँ आए। यहाँ आएपछि चाहिँ विश्वभरि चाहिँ कोरोनाको कहर सुरु भयो। अब कसरी लकडाउन गर्ने, कसरी नियन्त्रण गर्ने, कसरी के गर्ने भन्ने कुरा छ। कोरोना मुक्त भएको सुरक्षित देश नेपाल मात्रै हो, विश्वभरिका पर्यटकहरू नेपालमा आउनु पर्यो भन्न थाले। अब त्यसपछि चाहिँ यही पर्यटन बोर्डका विवादहरू अहिले झन् पछिल्लो अर्को विवाद पनि ल्याए। पर्यटन मन्त्रालयका कर्मचारीलाई 2 दिन बिदा चाहियो अरे, घुम्नु पर्ने भयो अरे, मन्त्री परिषदमा पेश गर्दैछन् भन्ने कुरा आयो। यो उपयुक्त छ पर्यटन मन्त्रालयका कर्मचारीलाई मात्रै? अब मात्रै त कसरी उपयुक्त हुन्छ र? मन्त्री परिषदमा पेश गरिसके त्यो, किनभने त्यो मिल्दैन। किनभने यहाँ त रिलेटेड कामहरू हुन्छन् र मान्छे त्यो काम गर्नको लागि यहाँ आउँछन्। यहाँ आउने क्रममा उनीहरू अन्तर्विभागीय कामहरू, अन्तर मन्त्रालयीय कामहरू सम्पूर्ण गरेर चाँडोभन्दा चाँडो सल्टाएर चाहिँ अब जिल्लाका अन्यत्रका हुन्छन् नि त त्यो हिसाबले पनि एउटा मात्रैलाई छुट्टी गर्नु भनेको त्यो असन्तुलित हुने कुरा हो। त्यो संयन्त्रै बिग्रिन्छ हैन, संयन्त्र बिग्रिन्छ, असन्तुलित भयो नि। जो यिनीहरूलाई त केही मतलब भएन। उपभोक्ता न हाम्रो त लक्षित समूह हो। अब पर्यटनका उपभोक्ता होलान्, न्यायका उपभोक्ता होलान्, स्वास्थ्यका उपभोक्ता होलान्, हैन, आपूर्तिका होलान्, फलानो होलान्। काठमाडौँ आए हैन, त काठमाडौँ आए भनिसकेपछि काठमाडौँ आउने भन्ने कुरा जस्तो तपाईँको गोर्खाको मात्रै कुरा गर्नु, उति गोर्खाको मात्रै कुरा गर्नु पर्यो भने दुर्गममा जुन गोर्खाका जिल्लाहरू गाउँहरू छन् त्यहाँबाट काठमाडौँ आउन 7 दिन लाग्छ अरे। ऊ टिबेटतिरबाट तातो पानीको बाटो मरेर काठमाडौँ छिर्छ। आयो 7 गयो 7, 14 दिन त 14 दिन यो भइगयो। अनि अर्को 7 दिन यहाँ बस्नु, उसको त घरबारी गयो नि त। कति खर्च? 7 दिन हिँड्नु भनेको कति खर्च भन्नु त? त्यो त म त हिँडेरै धरानसम्म पढ्न आएको हुनाले हिँड्नुको पीडा, हिँड्दा लाग्ने समय, खर्च त्यो त मलाई थाहा छ नि त। त्यो त टिबेटपट्टिको ठाउँ हो। त्यो 7 डेज लाग्छ अरे त्यो काठमाडौँ आउन। काठमाडौँ अनि उनीहरू गोर्खा जानु पर्यो नि यहाँबाट आउने भनेको बाबु।
7 डेज लाग्ने त्यहाँबाट त्यहाँ आउनलाई। अनि उनीहरू त्यो 7 डेज भनेको त 1 महिना भएन भने आउन साथ जान साथ भने त 14 दिन भने त आधा महिना हो नि त। काम गर्न 7 दिन भनौँ। अब काम अब काममा त्यस्तो गरिकन ऊ सदरमुकाम आउँछ। सदरमुकाममा चाहिँ आंशिक रूपमा मात्रै विभाग र मन्त्रालयहरू खुल्ने अथवा ढिला सुस्ती हुने घुसपेसको कुरा यहीँबाट आएको छ नि त। सदरमुकाम आएर बस्नु पर्यो भने गाउँठाउँका सदरमुकामहरू आफैमा फेरि यति महँगा हुन्छ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तपाईँ कल्पनै गर्न नसकिने 1500 हो कि कति पाथी चामल पर्छ भन्दै कता हो। 1500 पाथी भनेको कति हो? अब 1500 पाथीमा किनेको चामलको भात कति हुँदो? सागसब्जी गर्दा कति तिर्नु पर्दो? किनभने गाउँमा त पैसाको एकदम क्राइसिस, त्यो मलाई थाहा छ नि त। गाउँमा नगद भनेको हुँदैन नि त। कहाँ हुन्छ नगद भन्नु? कहाँ आउँछ गाउँमा नगद भन्नु त? ट्रान्जेक्सन छैन, केही पनि छैन त्यहाँ त। हुँदैन त्यहाँ पैसा आउने त्यही गाउँ विकास सचिव, स्कुलको टिचर, यति हो पैसा अलिकति देख्ने भनेको। अब अहिले पो यो मेन पावरको सिस्टमले, वैदेशिक रोजगारीको सिस्टमले गर्दा मलाई कतिपय ठाउँमा मैले यो कुरा गर्दाखेरि विद्यार्थीहरू के भन्थे भने सर चाहिँ गाउँमा नगएको धेरै भएछ भन्यो मलाई एउटा विद्यार्थीले। किन र भने मैले अहिले त सर गाउँमा त पैसाको फ्लो प्रशस्त हुन थालेको छ भन्यो उनले। हो अहिले चाहिँ पैसाको अलिकति फ्लो भइरहेको छ, त्यो कुरा सत्य हो। समस्याहरू छँदैछन्, सँगसँगै छन्। त त्यस्तो बेलामा आदि अड्डा खुल्ने, आदि अड्डा बन्द हुने हो भनेदेखि अनि प्रशासनका उपभोक्ताहरूलाई त नराम्रो यसले त ड्याङ खुवाउने हो नि त। तर यो कुरा थाहा हुँदैन त्यत्रो जनताको बीचबाट नेता बनेका, जनताकै नेता भनेर आएका, अझ युवा नेता भनेका बुढा नेताहरूलाई जहिले पनि चाहिँ तिमीहरू बुढाले काम गर्न सकेनौ भन्ने नेताबाटै यस्तो किसिमको होइन। अहिले घनश्यामको असफलता भनौँ न, त्यही टर्म प्रयोग गर्नुपर्ने छ। घनश्यामको असफलता, मातृका यादवको असफलता, यो भट्ट भन्ने के लेखराज भट्टको के अरे लेखराज भट्टको चाहिँ त्यसलाई कुन शब्द भन्नु पर्यो भने यो असफलता लाचारी। किन डन्डी लिएर उनी फलोअप गर्न गए, ऊ हकारेर पठाए नि त। प्याजकै भाउ महँगोमा उनीले बेचे, उनीलाई होइन भनेपछि उनको चाहिँ लाचारी र योगेश भट्टराईहरूको अपरिपक्वता। किनभने योगेश भट्टराईको चाहिँ कस्तो भयो भन्दाखेरि उनले चाहिँ एउटा एसर्टिभ युवा नेताको रूपमा जे गर्नुपर्ने हो त्यो नगरेको मात्रै होइन कि योगेशको, भानुभक्तको, यिनीहरूको चाहिँ कस्तो भयो, गोकुल बास्कोटा त अहिले छुट्टी लिइहाले, यिनीहरूको चाहिँ कस्तो भयो भने एकदमै उद्दण्डतापूर्ण कार्यशैली भयो। जस्तो अब अहिले नै यो गोविन्द केसीलाई नै कति नराम्रोसँग भने ग्रान्ड डिजाइन, यो यिनी एकदमै वायात मान्छे हो यो भनिरहेको छ योगेश भट्टराईले, क्याटेगोरिकल्ली भनिराखेको छ। के शब्द नराम्रो अहिले यहाँ मलाई कण्ठ भएन, एकदम नराम्रो तरिकाले चाहिँ उनले त्यहाँ चाहिँ ग्रान्ड डिजाइन भन्ने त फेमसै भयो। यिनी जुम्लामा भएको बेला ग्रान्ड डिजाइन भने, अनि अरूमा पनि यिनी चाहिँ एकदमै दुराशय बोक्ने, त्यही कुरालाई अहिले यिनीहरूले एक्सलरेट गरेर काङ्ग्रेसको योजनामा सरकारलाई असफल गराउनको लागि गरिएको यो चालबाजी हो भन्थे। काङ्ग्रेस आफै शेरबहादुर जस्तो अकर्मण्य नेता जो चाहिँ केपी ओलीसँग शब्दमा बार्गेनिङ गरेर पदमा बार्गेनिङ गरेर जीवन चलाइराखेको छ, त्यो काङ्ग्रेसले यो सरकारको विघटनको तर्फ सोचेको भन्ने कुरा बेहुदा होइन, त्यो सोचेकै छैन। जस्तो यो विभाजनको कुरा आइराखेको थियो, विभाजनको कुरा आउँदाखेरि एकातिरबाट केपी ओलीले, अर्कातिरबाट प्रचण्डले चाहिँ शेरबहादुर देउपासँग हात मिलाएर पार्टी फुटाउने हो कि भन्ने चाहिँ मञ्चन भइरहँदाखेरि उल्टो शेरबहादुरले तपाईँहरू फुटेर नआउनुहोस्, तपाईँहरू जुटेर अगाडि बढ्नुहोस्, फुटेर नआउनुहोस् भनिरहेछ शेरबहादुरले। त्यस्तो सदाशयता बोकेको प्रतिपक्ष लिए अनि गोविन्द केसीलाई उठाएर सरकारको विघटनको माग गर्यो भन्नु, त्यो कसले पत्याउँछ त्यो भन्नु त? त्यो पनि भने योगेश भट्टराईले र अरू एमपीहरूले पनि गाली गरेको म सुनिरहेको थिएँ। एकजना बिहान पाण्डे कि के भन्ने चाहिँ सांसद रहेछन्, डाक्टर रहेछन्, दुर्भाग्यले डाक्टरलाई त थाहा छ नि त्यो कुरा के हो भनेर। किनभने यो स्वास्थ्य क्षेत्रलाई चाहिँ माफियाहरूले कमाउने एउटा भाँडो बनाए, निजी क्षेत्रलाई यसले चाहिँ उच्च प्राथमिकता दिएको चाहिँ देखियो। तर डाक्टर केसीको आन्दोलनको शैलीको पनि विरोध भइरहेछ नि, त्यसरी आन्दोलन नगर्नुहोस्, अहिले कोरोना सङ्क्रमण बढेको छ,
सङ्क्रमण झन् बढ्न सक्छ। तपाईँको मागको कुरा त सरकारले गर्ने नै छ, यो आन्दोलनको शैली बदल्नुहोस् भन्नेहरू पनि छन् डाक्टर साहब। यसलाई चाहिँ के भन्नु? त्यो त भन्ने नै म हुँ नि त। तपाईँले पनि निरन्तर भन्दै मैले भने मेरै कुरा गर्नुहोस् न। मैले डाक्टर गोविन्द केसीको आशयलाई कहिले पनि भित्रबाट बुझेको छैन, इमान्दार। तर म त्यसलाई कन्डेम गर्न सक्दिनँ नि। कन्डेम समस्याको समाधान होइन नि। त्यसो भने त उहाँहरू जस्तो युवाको हामी कुरा गरिरहेछौँ नि, उहाँहरू त युवा हो, उहाँहरूले त के भन्नुपर्ने भने उहाँ हाम्रो चाहिँ अभिभावक जस्तो डाक्टर हुनुहुन्छ। हामीले जहाँसम्म नेपालका डाक्टरहरूलाई चिनेका छौँ त्यसमा उहाँको सादगीपूर्ण छ जीवनशैली र उहाँले कमाउने पेसाको रूपमा चिकित्सालाई लिनुभएको छैन। त्यसकारण एउटा आदर्शको डाक्टर हो। अहिले सरकारका प्रशस्त सीमाहरू छन्, उपरमा बाढी पहिरो र कोरोना पनि हामीमाथि छ। डाक्टर साहबलाई हामी चाहिँ गम्भीर रूपमा हेरिराखेका छौँ। डाक्टर साहबले प्रतिनिधि पठाइदिनु होला, हामी डाक्टर साहबको के कस्तो हुन्छ त्यो सम्बोधन गर्छौँ। नसकेको कुरामा डाक्टर साहबले पनि विचार गरिदिनुपर्छ, यो होइन भन्नुपर्ने। यो त भनेको छैन नि त। तर एउटा रोचक कुरा के छ भने नि डाक्टर साहब, जस्तो गोविन्द केसीको आन्दोलन त 18-19 पटक भइसक्यो। यो बिचमा जति बेला नेकपा एमाले, तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी प्रतिपक्षमा थिए नि, त्यति बेला यिनै योगेश भट्टराईले ऐक्यबद्धता जनाएका थिए गोविन्द केसीको आन्दोलनमा। यिनै नारायण काजी श्रेष्ठले ऐक्यबद्धता जनाउँदा पार्टीभित्र विवाद भएको थियो। प्रतिपक्षमा हुँदा एउटा अनुहार, सत्तापक्षमा हुँदा अर्को अनुहार किन गर्छन् नेताहरू? अब त्यो त उनीहरू नेता नभइकन कारिन्दाहरू मात्रै भयो भने यस्तो स्थिति आउँछ। जस्तो अब प्रदीप गिरी भनौँ न, प्रदीप गिरीले कहिले पनि एउटा साँच्चै नेताको जुन शैली हो त्यसलाई उनले कहिले पनि परित्याग गरेको देखिँदैन नि। जस्तो उनले त्यहीँ हाउसमा बोल्दाखेरि पनि उनले भनेको पनि छ, म अरू जस्तो होइन, सरकारको समर्थन र विरोधको एजेन्डाबाट म विषयलाई हेर्दिनँ, गुण र दोषको आधारमा म विषयलाई हेर्छु। तर अहिले जो ठाउँमा प्रधानमन्त्री आउनुभएको छ यो एकदमै आपत्तिजनक ठाउँमा आइरहेको स्थिति छ। उहाँले भन्नुभयो इनफ इज इनफ भनेर एउटा ब्रिटिस प्राइम मिनिस्टरको उहाँले दृष्टान्त दिनुभयो। तर त्यो कुरालाई यस्तो डङ्काको शैलीमा प्रतिरोध केपी ओलीहरूले गरे, त्यतिको एउटा चाहिँ एउटा सृजनशील विपक्षलाई समेत उहाँहरू चाहिँ रेस्पेक्ट गर्न नसकेको भन्ने कुरा त्यहाँबाट देखियो। त्यसकारण उहाँहरूको जे शैली छ त्यो शैली आफैमा असहिष्णु छ क्या। र उहाँहरूले के ठान्नु भएको छ भने, जस्तो बिडारीको मैले कुरा गरेँ नि, 5 वर्षलाई जनताले हामीलाई अभिमत दिएको हो, जसलाई त्यही कुलमानको सन्दर्भमा थियो। अब कुलमानको सन्दर्भमा मान्छेले के भनिरहेको छ भने कुलमान त्यहाँ हुनैपर्छ भन्ने जनताको अहिलेको अभिमत त त्यही हो नि त। कुलमान त्यहाँ रहनुपर्छ, किनभने कुलमानले नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गरे, यति जनतालाई थाहा छ। जस्तो म भनौँ न, कुलमानसँग मलाई के लिनु छ, कुलमानसँग मलाई के दिनु छ, तर कुलमानकै कारणले लोड सेडिङ मुक्तको बेनिफिट त मैले पनि लिएँ नि त, त्यो मलाई चाहिएको छ। अब पछिल्लोले गर्छ कि गर्दैन ग्यारेन्टी त केही पनि छैन। अब अहिलेको 2/3 नै के कुरा ग्यारेन्टी गरेर आएको थियो त भएन। त्यो क्याम्पेन गर्नेमा म आफै एउटा थिएँ, भएन। लिम्पियाधुराको सन्दर्भमा सारा राष्ट्र थियो, भएन। अब नक्सा नै इस्यु नगर्नु भनिदिन थालिदिसके केपी ओलीले, पाठ्यपुस्तक नपठाऊ भन्न थाले, भएन भन्ने देखियो नि त यहाँबाट। त्यसपछि मानिसहरूले चाहिँ आवाज उठाएको यो उहाँहरूको समर्थनमा, उहाँहरूको विरुद्धमा फलानो यस्तो भन्ने कुरासँग सम्बन्धित छैन। अब यो कुराबाट चाहिँ उहाँहरूले एउटा परिपाटी निर्माण गर्ने ठाउँमा पनि हुनुहुन्छ, उमेरमा पनि हुनुहुन्छ। जस्तो योगेशहरूको कुरा गर्दा जस्तो घनश्यामको कुरा बारम्बार आइरहेको छ नि त। अब घनश्यामले कत्रो आशा लिएर उहाँ त्यहाँ जानुभएको थियो त, उहाँले एउटा मलको पनि व्यवस्थापन गर्न सक्नु भएन। मलको व्यवस्थापन नगरेकोमा म किसानहरूसँग क्षमा प्रार्थी हुँदै यस्तो अवस्थामा यो पदमा बसिरहनु चाहिँ मलाई नैतिक दृष्टिकोणले ठिक लागेन, त्यसकारण म पन्सिँदैछु भनेको भए त भोलिको प्रधानमन्त्रीको उम्मेदवारको ग्यारेन्टी त उहाँले पाउनुभयो नि त। तर त्यसकारण मैले भनेको जोगमेर जतिको जिम्मेवारी पनि भएन उहाँहरूमा त। केशरबहादुर विष्ट र हाम्रो कृतनिधि विष्टले त यो दशरथ रङ्गशालाको काण्ड र सिंहदरबार काण्डमा त राजीनामै दिइरहेको थियो उनीहरूले त। त्यस्तो त अहिले देखिएन। त्यति पनि भन्नु कसरी पर्यो भने त्यति पनि देखिएन। तर तुलना के गर्छन् भने केशरबहादुर र
कृतिनिधिको तपाईँले कुरा गर्दै गर्दा प्रचण्डले नि रुखमाङ्गत काण्डमा नैतिकताको आधारमा राजीनामा दिने एक मात्र नैतिकवान मान्छे प्रचण्ड पनि हुनै भन्छन्। यो मान्न सकिन्छ डाक्टर साहब? अब त्यो त अब त्यति बेला एकदम प्रतिकूल स्थिति आइसकेको थियो र बृहत शान्ति सम्झौताको प्याकेज अन्तर्गत रुखमाङ्गत चाहिँ जनरल थिए त्यहाँ र त्यो शान्ति प्रक्रिया एउटा निष्कर्षमा नपुग्दासम्म दुवै पक्षका चाहिँ चिफ अफ द आर्मीलाई चाहिँ हटाउने प्रावधान त्यहाँ थिएन। त्यति बेला मैले यही तर्क उठाएको थिएँ। उनकै लयरहरूले चाहिँ उचाले होइन सरकार अहिले यिनीहरूले भने जस्तो जुन बिडारीको त्यही लाइन हो नि त। 5 वर्षका लागि हामी आएका हौँ, जे यो स्कुल अफ थट चाहिँ कन्टिन्यू रहेछ भन्ने देखिन्छ। त ऊ आए, प्रचण्ड प्रधानमन्त्री भएपछि उनले के व्याख्या गरे, म प्रधानमन्त्री भएँ, रुखमाङ्गत भनेको एउटा कर्मचारी हो, प्रमुख सचिव भनेको एउटा कर्मचारी हो, तिनीहरूलाई चाहिँ मैले आफ्नो अनुकूलले चलाउन पाउँछु भन्ने व्याख्या गरिदिए। तर असाधारण अवस्थाका आर्मी चिफ थिए नि त यिनी। जस्तो अहिले कुरा आइरहेछ प्रमुख सचिव यिनलाई हटाउन खोजेका थिए, तिनीहरूले आएका थिए। तर त्यहाँ के व्यवस्था रहेछ भनेदेखि प्रमुख सचिवको जुन कार्यकाल हुन्छ हल्लाउन नपाइँदो रहेछ। उसले कि स्वैताले राजीनामा दिनु पर्यो, होइन भने हल्लाउन अदालतमा जाने, अदालतमा जाने बित्तिकै प्रेसिडेन्ट काउन्सिलको कार्यवाहक अध्यक्ष के भयो होला भन्नु त? यिनको पदावधि हिजो सकियो नि त। आफूले राजीनामा दिएर निस्कियो। अहिले राजीनामा दिन्छ नेपालीले राजीनामा दिन्छ। त्यसमा नि किशोर श्रेष्ठ राजीनामा दिने मान्छे सञ्चार माध्यममा आइरहेछ त। राजीनामा उनको त्यहाँ केही पुग्यो होला, किन राजीनामा दिनु पर्यो? किनभने पहिल्यै भनेको थिएँ कि उनको असोजमा कार्यकाल सिद्धिँदैछ। असोजमा कार्यकाल सिद्धिँदैछ। उनलाई एउटा आशा के थियो रे भने म्याद थपिन्छ कि भन्ने आशा थियो रे। यस। अनि यदि म्याद थपिने अवस्था आएको भए उनी राजीनामा दिने तयार मुडमा थिएनन्। उनको म्याद सकिनुभन्दा अगाडि 12 गते म्याद सकिँदैछ, त्योभन्दा अगाडि नै नथप्ने मुड भइसकेपछि उनले राजीनामा दे भन्ने कुरा आइरहेछ। वास्तवमा के राजीनामा दिनु, त्यही मैले भने राजीनामा दिनु र के तपाईँले अघि भन्नुभएको थियो म्याद थपिने अवस्था थियो। त्योभन्दा पहिला एउटा भन्नुभएको थियो नि तपाईँले, जसलाई मैले प्रतिवाद गरेको थिएँ, बर्खास्त गर्ने हटाउनु होइन। उनले चाहिँ राजीनामा दिए भन्दै हुनुहुन्थ्यो राजीनामा। अनि म के भन्दै थिएँ, नेपालीले राजीनामा दिन्छ? कुनै नेपालीले राजीनामा दिएको छ अहिलेसम्म? अब त्यो बाध्यात्मक अवस्था आयो भने त जुनै नेपालीले, राजाले त छोडेर जानु पर्यो नि, फिस्टाको के कुरा भयो र? बाध्यात्मक अवस्था आयो भने त्यस्तो हुन्छ। तर राजीनामा नेपाली भन्नेले पद छोड्दैन क्या, नेपाली भन्नेले। अनि उनको चाहिँ त्यहाँ पदावधि सिद्धिने। म चाहिँ के भन्दै थिएँ भने यो त खालि 20-25 दिन अगाडिको कुरा हो। उनी बस्दै थिए हिजोसम्म, 1.5 हप्ता पनि धैर्य धारण गर्न सकेनन् प्रधानमन्त्रीले। उनको अनुहारै हेर्न मन लागेन रे प्रधानमन्त्री। यो त एउटा अभिभावकले गर्ने व्यवहार त होइन नि त। किशोर श्रेष्ठ चाहिँ अनुपयुक्त पात्र हुन्, त्यो म आफै भन्छु। तर उनी त्यहाँ पुगिसकेपछि त त्यो त एउटा बाइज्जतको बहिर्गमनको एउटा वे आउटलाई के भन्छ नेपालीमा, सम्मानजनक बहिर्गमन मार्ग, सम्मानजनक बहिर्गमनको त एउटा मार्ग प्रशस्त गर्नुपर्छ नि। प्रजातन्त्रको त सौन्दर्यता त्यो सबैलाई इज्जत पाउँछ, त्यही नै सौन्दर्य उसको त। सबैको इज्जत, प्रजातन्त्रले जम्मैको इज्जत चाहिँ राखिदिन्छ नि। त्यसै कारण प्रजातन्त्र विश्वव्यापी रूपमा सर्वमान्य भएको छ। नत्र भने त यहाँ वेश्यावृत्ति हुन्छ, यहाँ दिदीबहिनीले बजारमा आउनुपर्छ, भाइ छोराले काम गर्न संसारभरि भौँतारिनुपर्छ, रगतसम्म बेचेर पेट पाल्नुपर्छ, बेरोजगारको समस्या हुन्छ। किन यो व्यवस्था बोक्नु पर्यो हामीले? किन यो व्यवस्था बोक्नु पर्यो भने यहाँभित्र सबैलाई पहुँच हुन्छ, यहाँभित्र सबैले अवसर पाउँछन्। तब नै यो व्यवस्थाको पक्षमा विश्वव्यापी रूपमा जनमत चाहिँ बनेर आइरहेको छ। उत्तर कोरियाको कुरा कसैले गर्दैन, उत्तर कोरिया सम्झिने मान्छेलाई डर लाग्छ। यो कारण हो नि त। त्यस कारणले त यस्तो किसिमको चाहिँ जुन एउटा शासकीय शैली। अनि म भन्दै थिएँ अब यो प्रेस काउन्सिलको कुरा भयो भने, अनि मुख्य सचिवको हकमा यहाँ पनि यिनीहरूले यी मुख्य सचिवलाई हटाउनु खोजेका थिए, अर्को पार्टीको भएको न, किन कर्मचारीलाई पुरै पार्टीकरण गर्ने, राजनीतिकरण गरिदिए यिनीहरूले। अहिले पनि आधिकारिक ट्रेड युनियन कर्मचारीको चुनाव हुँदै थियो, अब चाँडै हुँदै थियो। तर त्यो सत्तारूढ दलभित्रका 2टा कर्मचारी नमिलेपछि कर्मचारी सङ्गठन अझै मिलेको छैन। 2टै कर्मचारी सङ्गठनले, एउटै पार्टीका 2टा कर्मचारी सङ्गठनका 2टा उम्मेदवार हुने र
आफूले हार्ने अवस्था सिर्जना भइसकेपछि चुनावै सारे भनेर काङ्ग्रेसले विरोध गरिरहेको छ। चुनाव सार्यो अब त्यो हामीले देख्दाखेरि त्यो खेदजनक हो, किनभने कर्मचारी संयन्त्रभित्र यति बढी राजनीति, यिनीहरूको यत्रो ठुलो हालिमुहाली, यो असह्य कुरा हो। तर के गर्ने, हामीले यो बाढी त यहाँभित्र हुल्यौँ। अब बाढी चाहिँ एउटा बस्तीमा आएपछि के हुन्छ भन्नु त, त्यसले त तहस नहस बनाइदिन्छ। कति मान्छेलाई त्यसले मारिदिने केही पनि भन्न सकिँदैन। नेपालको कर्मचारी तन्त्रमा आइरहेको जुन यो अराजकता हो, अस्तव्यस्तता हो, योसँग सम्बन्धित कुरा छ। यस्तो बेलामा चाहिँ जो यो मुख्य सचिवको म कुरा गरिरहेको थिएँ, यिनी चाहिँ एउटा पार्टीबाट चाहिँ मुख्य सचिव भए अनि अर्को पार्टी चाहिँ सत्तामा आयो, यिनलाई लखेट्ने भन्नेमा यिनीहरू चाहिँ कृत सङ्कल्पित भयो। किनभने यिनीहरूको बुझाइ के छ भने आफ्नो अनुकूलको त्यहाँ कर्मचारी हुनुपर्छ। मुख्य सचिव आफ्नो अनुकूलको, अनि मुख्य सचिव आफ्नो अनुकूलको भएपछि त्यो अनुकूलको सचिव, त्यो अनुकूलको विभागीय प्रमुख, पिउनसम्म जान्छ। त्यो त्यसरी सेट मिलाएर चाहिँ राज्यलाई लुट्ने, यसैलाई यिनीहरूले प्रजातन्त्र भनिदिए। अब यी मुख्य सचिव तर यी बाठा रहेछन्, त्यो पार्टीबाट नियुक्ति भएको भए पनि यो पार्टीको चरण परिहाले र पूर्ण यिनलाई चाहिँ सहयोग गर्दै गर्दै यहाँसम्म आए। यहाँसम्म आएपछि एउटा अप्ठ्यारो यिनीहरूलाई के पर्यो भनेदेखि यो समूहको चाहिँ एउटा अनुकूल मान्छेलाई त्यहाँ मुख्य सचिव बनाउनु पर्यो। तर 22 गतेभित्र यिनको रिटायर हुने रहेछ, जसलाई यिनीहरूले मुख्य सचिव बनाउन चाहेका छन्। यस्तो बेलामा यिनीहरूले वे आउट के निकाल्यो भने 22 गतेभन्दा अगाडि नै यो मुख्य सचिवलाई राजीनामा दिएर युकेको राजदूत बनाउने, अनि त्यो ठाउँमा आफ्नो चाहत पात्र ल्याएर चाहिँ मुख्य सचिव बनाउने। जो हो जाए यसको लागि ब्युरोक्रेसीको त तहस नहस हुन्छ नि त्यो अन्तरालमा त, किन त्यसको वरियता मिचिन्छ, हुनुपर्ने मान्छे कहाँ पुग्छ, नहुनुपर्ने लुवागे त्यहाँ आएर मुख्य सचिव हुन्छ, त्यसले कति हान्ने हो, तहस नहस हुन्छ नि त। त्यस्तो एउटा आपराधिक कुरामा समेत युकेको राजदूत हुन्छु भन्ने लोभमा, किनभने यो 3 वर्ष मुख्य सचिवको रूपमा त खाइहाल्यो। अब युकेको राजदूत चाहियो, युकेको राजदूत अर्को 4 वर्ष खान पाइयो। 4 वर्ष त्यहाँ छोराछोरी अब धन सम्पत्ति कमाएकै छ, छोराछोरा त्यहाँ स्कुल हाल्यो, उहीँ डन्डा पन्डा गऱ्यो। एउटा युएनको थाई प्रतिनिधि भएको एउटा के मुरारी के भन्ने चाहिँ त्यो तीबाट म शरणार्थी भएँ भने तीबाट कताबाट ती आए, ती एउटा जागिर 700 पाउन्ड कि 800 पाउन्डको जब खाएर बसेका छन् युकेमा भन्थे। अहिले तिनी दिवंगत यति तल ल्याए यिनीहरूले एउटा यो प्रशासनिक चरित्रलाई, निष्ठा र इमान्दारितालाई तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब जबकि योभन्दा पहिलाका जो सोमलाल सुवेदी भन्ने मुख्य सचिव थिए, यिनले ठ्याक्कै यही गरेका थिए। मुख्य सचिव हुँदाहुँदै यिनले के गरे भने पदलाई मुल्तबीमा राखेर बेतलबी यस्तै केही बिदा लिने, अनि एडिबीको जागिरे भएर चाहिँ फिलिपिन्स जाने। त्यो चाहिँ माके साङ्लो खडा गरे उनले, खडा गरेर उनी त्यहाँ गए। यो सरकार आएपछि ड्याम्मै हानिदिइहाल्यो, किन त्यहाँ आफ्नो छट्टुलाई त्यहाँ पठाउन पाइयो। अब उसलाई चाहिँ किनभने यिनको गलत थियो, हामीले पनि यो गलत हो भनिरहेका थियौँ, हामी पनि चुप लाग्ने भयौँ। सोमलाल सुवेदी ड्यामेज भए, मुख्य सचिव पनि गयो, त्यहाँको जागिर पनि गयो, क्यारियर पनि गयो भने चाहिँ अब अहिलेका यिनलाई अब यो तरिकाले चाहिँ यिनीहरूले, त्यसकारण म दिनेश त्रिपाठीहरूलाई यहाँबाट आह्वान गर्छु। दिनेश त्रिपाठीले वामदेवलाई त देख्नुभयो, यो देवलाई चाहिँ देख्नुभयो कि देख्नु भएन भनेर। किनभने मैले एकचोटि के भनेको थिएँ, वकिलहरूको एउटा टिमलाई, अब म आफू नभ्याउने, आफ्नो विषयले पनि नदिने, यो जुन बस पार्क छ यो काठमाडौँ, यो तल यो न्यू रोडको वरिपरि, यो चाहिँ बागबजारको वरिपरि खाली ठाउँ भनेको त्यो बस पार्क मात्रै हो। अब भुइँचालो जाँदाखेरि हामीले थाहा पायौँ कि खाली ठाउँको महत्त्व कति छ। किनभने मान्छे चाहिँ भुइँचालोले भन्दा पनि भागदौडले सबभन्दा बढी मर्दो रहेछ भन्ने कुरा काठमाडौँको अनुभवले पनि बताएको छ। किनभने धेरै क्षति चाहिँ यहाँ जुन वरिपरि लगाएको दिवाल छैन, त्यो दिवालले किचेर मान्छे मरेर क्षति, सबभन्दा ठुलो क्षति त्यहाँ भएको छ। किनभने ऊ सतर्क भएन, दिवालको छेउमा त्यो घुवाप दिवाल आइदियो, पुरै ती मरिदिइहाल्यो। त यो भएको हुनाले खाली ठाउँको महत्त्व हामीले प्रष्ट देखेका छौँ। अब यो भृकुटी मण्डप एउटा अलिकति खाली ठाउँ हो, त्यो पनि के गरेर तिनीहरूले चाहिँ संरचना खडा गरिसकेको अवस्था छ, जम्मैलाई थाहा छ। त्यहीँ जुत्ताको प्रदर्शनी हुन्छ, सबै कुरा त्यहीँ हुन्छ। अब त्यो बस पार्कमा चाहिँ फेरि 7 स्टोरी बिल्डिङ बनाउन थाले भन्ने मैले सुने। अनि मैले भने मैले भने भाइ बरु यसको खर्च के कति लाग्छ हाल्न एउटा मुद्दा त्यहाँ।
किन हाल्थे नचाहिनेमा मात्रै मुल्ला हाल्दा रहेछन् भने जस्तो मलाई त्यहाँ लाग्यो कि अब अहिले अब वामदेव बिचरा अब नजानु गइहाले गल्ती त थियो त्यो तर गइसके त अब गइसकेपछि त्यसलाई मुल्तवीमा राखिदिएपछि फेरि निर्णय प्रक्रिया त विलम्बमा पर्ने भयो यथास्थितिमा यथास्थितिमा राख्नु भनिदिएको छ यथास्थितिमा राख्ने बित्तिकै वामदेव अझ क्रुद्ध हुने कुरा त्यहाँ किन त्यो राजनीतिक स्टेपिङ हो त्यो केपी ओलीकै चालबाजी भन्छन् हो डाक्टर साहब त्यो त अब हामी नभनौँ जस्तो पहिला नागरिकताको बेलामा नागरिकता विधेयकको बेलामा राजा वीरेन्द्रले त्यो विधेयक रोक्न सर्वोच्चमा मुद्दा हाल्न लगाएको कुराहरू पनि चर्चामा सुनिन्छ त्यसै गरी ओलीले पनि वामदेवलाई रोक्न यो प्रक्रिया अप्नाए भनेर यता कता सुनिन्छ यो वास्तविकता के हो होइन यो हुनसक्छ तर दिनेश त्रिपाठी त एउटा हैसियत भएको लयर हो नि त त्यसो भने त केपी ओलीको समूहबाट पैसा खाएर दिनेशले त्यो गरेको भन्ने अर्थ आयो मैले उहाँसँग कुरा गर्दा यो मलाई कुनै मतलबै छैन उहाँ केपी ओलीको सबभन्दा विरोध गर्ने मान्छे मै छु अनि भनेर दिनेश त्रिपाठीले मैसँग भन्नुभएको यो हुनसक्छ तर मिल्दैन यहाँ अब नेकपाको एउटा चाहिँ त्यो लेबी तिर्ने वकिलले हालिदिएको भए ऊ यो फलाना यस्तो भन्नुहुन्थ्यो यो त दिनेश आइराखेका छन् अब त्यसकारण मसँग यसको आधिकारिक सूचना केही पनि छैन तर त्यसो भए त भन्न मिलेन नि त राजनीतिक दाउपेचको आधारमा वामदेवमाथि यो किसिमको अहिले घटना घट्यो अथवा रोक्ने प्रपञ्च भयो भन्ने आधार त केही छैन आधार केही पनि छैन तर रिजल्टले त त्यही नै हुन गयो अब हामीलाई चासो भएको चाहिँ के हो भन्दाखेरि अब वामदेवको विषय यसरी रहिदियो भने राजनीतिक प्रक्रियालाई त हडल गर्यो नि त डाक्टर साहब समय दिनुभयो